नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। यो वर्ष मल पाउने नपाउने अन्योलता कायमै। बिना मल किसानले धान भित्र्याए। सरकारी नीति सरेको सरै कार्तिकको पहिलो सातासम्म किसानले मल पाउने आशा। मंगलबार थप 1551 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 90,814 पुग्यो। कोरोना संक्रमणबाट 563 जनाको मृत्यु। कोरोना कहरका बीच सार्वजनिक यातायात सञ्चालनमा मापदण्ड। सार्वजनिक यातायात सञ्चालन हुँदा न्यूनतम मापदण्ड समेत पालना भयो। संसद भवन निर्माणमा कोरोनाको आंशिक प्रभाव परे पनि कार्य प्रगति भने सन्तोषजनक। समय अगावै भवन निर्माण कार्य सम्पन्न गर्न 3 शिफ्टमा काम गर्ने तयारी। र मंगलबार शेयर बजार परिसूचक नेप्से 4.17 अङ्कले बढ्यो। 195 कम्पनीका 2 अर्ब 51 करोड बढीको कारोबार। जलविद्युत समूहमा लगानीकर्ताको आदेश। बिजनेस टुडेको सुरुमा मल सम्बन्धी समाचार। वैशाख बित्यो, जेठ त्यसै बित्यो, रोपाई सकेर असार साउन पनि बित्यो। बिउ रोप्ने बेला पनि किसानले मल पाएनन्। रोपो हुर्किँदा पनि मल पाएनन्। खेती उब्जनीका लागि कृषक दिनहुँ बजारमा मल खोज्दैमा ठिक्क छ। यता सरकार र ठेकेदार फेरि पनि कृषकमाथि खेलवाड गरिरहेका छन्। यस्तो खेलवाड कहिलेसम्म? एक रिपोर्ट। युरिया मल आपूर्ति गर्ने ठेक्का लिएका 2 कम्पनी सैल्युङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्रालीले मल आयातमा सरकारलाई धोका दियो। ठेकेदारको लापरवाहीपछि मन्त्रालयले बङ्गलादेश सरकारसँग 50,000 टन युरिया मल सहयोग अथवा सापटी दिन आग्रह गरेको थियो। सोही आग्रह बमोजिम त्यहाँका सरकारले सापटीको रूपमा मल दिन तयार पनि भयो। तर सापटी दिने भनिएको मल ल्याउन परेको टेन्डरमा आवेदन दिएका 5 कम्पनीमध्ये सबैभन्दा कम $42.24 प्रति मेट्रिक टनमा मल ल्याउने गरी फेरि उही ठेकेदार सैलुङ इन्टरप्राइजेस प्रालीले नै हात पार्यो। सरकारलाई मल आपूर्तिमा धोका दिएकै कम्पनीलाई पुनः ठेक्का पारियो। यो सँगै कृषकले फेरि पनि मल पाउने हो वा होइन अन्यलता बढेको छ। मलको आशमा यो साल नै गुज्रन लाग्दा पनि कृषकले मल पाउन सकेका छैनन्। यो राष्ट्रिय माग नै अब अहिले चाहिँ पहिले चाहिँ कृषि मन्त्रालयबाट गर्दाखेरि 7 लाख मेट्रिक टन थियो भनेदेखि अहिले चाहिँ धान गहुँ र मकैलाई गर्दाखेरि 7 लाख मेट्रिक टन थियो। अन्य विविध बालीलाई गर्दाखेरि 12 लाख मेट्रिक टन माग भएको हुनाले अब हामीहरूले आपूर्ति गर्ने भनेको 3.5 लाख मेट्रिक टन, 4.5 लाख मेट्रिक टन करिब चाहिँ जहिले पनि अपुग हुने नै हो। सम्पूर्ण टेन्डर प्रक्रियाको काम सकेर ढिलामा कार्तिकको पहिलो सातासम्म सबै किसानहरूले मल पाउने प्रवक्ता कार्कीको दाबी छ। सम्माननीय प्रधानमन्त्रीजीले अब बङ्गलादेशको प्रधानमन्त्रीसँग चाहिँ अब सापटी मल लिने भन्ने जुन 50,000 मेट्रिक टन जुन युरिया लिने भन्ने कुरो जुन गर्नुभएको छ, त्यो मलको हामीले क्लियरिङ फरवर्डिङको चाहिँ हाम्रो टेन्डर पनि हामीले गरिसक्यौँ, खोलिसक्यौँ। सम्झौता पनि हुने क्रममा छ। अब आज र भोलि सायद सम्झौता पनि हुन्छ होला। त्यो 50,000 मेट्रिक टन हाम्रो कर्णाफुली चाहिँ फर्टिलाइजर भन्छ जुन बङ्गलादेशको, त्योसँग हामीले लिने हो। काफुको युरिया आउँछ त्यो 50,000 मेट्रिक टन। त्यो करिब अब त्यो अन्तिममा पुगेको छ। यो चाँडै नै आउँछ, कन्फर्म नै भन्छु। यो हामी चाहिँ कार्तिकको दोस्रो हप्तादेखि सबै जिल्लामा हामी मल पुर्याइसक्छौँ। यता कृषि मन्त्रालयले भने टेन्डरको काम लगभग सकिसकेको र अब चाँडै नै बङ्गलादेशबाट सापटी मल नेपाल आइपुग्ने दाबी गर्छ। धान लगाउने सिजनमा मल अभाव भए तापनि हिउँदे बाली जोगाउने समयमा मल अभाव हुन नदिन मन्त्रालयको तर्क छ। धानको जुन एउटा मुख्य बाली थियो, मुख्य सिजन थियो, त्यो धानको सिजनमा चाहिँ हामीलाई अभाव भयो। र धानको सिजन अभाव भइसकेपछि अब अहिले चाहिँ गहुँको सिजन जुन हिउँदे बाली आउँछ, त्यो हिउँदे बालीलाई चाहिँ अभाव नहोस् भनेर हामीले एक प्रयत्न गरिरहेका हौँ। त्यो प्रयत्न अन्तर्गत नै बङ्गलादेश सरकारसँग सहयोग मागेको पनि हौँ। तर अहिले जुन गहुँको सिजनको लागि आउनुपर्ने जति पनि मलहरू थियो त्यो हाम्रो अहिले आइ नै रहेको छ।
कोलकाता बन्दरगाहमा केही आएको छ, केही हाम्रो नेपालभित्र छिरी पनि सकेको छ, तर अरू सप्लायरहरूले पनि सप्लाई हामीले किनेको र भेहिकल नोमिनेसन गरेर मैले यो समयमा लिएर आउँछौँ भनेर चाहिँ उनीहरूले हामीलाई इन्फर्मेसनहरू दिइसकेका छन्। तथ्य नै हो। तर अब जुन गहुँको सिजनको लागि मल चाहिने हो, उहाँहरूलाई चाहिने अवस्थामा मल हामी व्यवस्था गर्छौँ। त्यसको लागि चाहिँ मल आपूर्ति भइ नै रहेको छ र त्यो अन टाइममा हाम्रो बिक्री वितरण सुरु हुन्छ। गत असारमा भएको ठेक्का सम्झौता बमोजिम 107 दिनमा मल नेपालमा ल्याइसक्नुपर्छ। तर कम्पनीबाट जहाजमा मल पठाउने समय भने सैलुङले गुजारेको छ। कुल 107 दिनमध्ये अब बाँकी 45 दिनमा मल ल्याउन सक्ने बारे कम्पनी पर्खेर बसेको कम्पनीले जनाएको छ। गहुँ, तोरी र तरकारीको लागि चाहिने 30,000 मेट्रिक टन युरिया मलका लागि ग्लोबल टेन्डर मार्फत सैलुङले सस्तोमा ठेक्का हात पारेको थियो। पटक पटक ठेक्का प्रक्रियामा धोका दिएको सैलुङ कम्पनीले यो पटक पनि नदेला भन्न सकिन्न। बिजनेस प्लस टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। नेपालमा मङ्गलबार थप 1,551 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 90,814 पुगेको छ। गत 24 घण्टामा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणबाट 563 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 22,709 जना रहेका छन्। त्यसैगरी हाल क्वारेन्टिनमा 4,221 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 2,340 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 67,542 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1,017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 783, ललितपुरमा 118 जना र भक्तपुरमा 116 जना संक्रमित देखिएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले गरेको सार्वजनिक यातायात सञ्चालन सम्बन्धी निर्देशिका 2077 मा सार्वजनिक यातायात चढ्दा यात्रुहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने उल्लेख गरिएको छ। यात्रुहरूलाई यातायातमा चढाउनु अघि सरकारले निर्देशन गरेको मापदण्ड पालना गर्न भनिएको छ। तर यातायात क्षेत्रमा न्यूनतम मापदण्ड पनि पालना भएको छैन। सहकर्मी रसिला कार्कीको स्थलगत रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको पुरानो बस पार्कमा छौँ। कोभिड-19 को संक्रमण दिन प्रतिदिन बढिरहेको अवस्था छ। सार्वजनिक यातायातमा पनि सरकारले केही नियमहरू पालना गरेर सञ्चालन गर्न आदेश दिएको छ। जोर बिजोर प्रणाली सुरु भएको छ। तर यातायातहरूमा भने सरकारले पालना गर्न दिएको नियमहरू केही पनि पालना नभएको अवस्था देख्न सकिन्छ। यहाँ सवारी चालकहरूले नियमको पालना गरे पनि यात्रुहरूले नै बेवास्ता गर्ने गरेको सवारी चालकको गुनासो छ। अहिले चाहिँ सरकारले चाहिँ तपाईँको गाडी चढ्नुभन्दा अगाडि ज्वरो जाँच्ने, सेनिटाइजरहरू प्रयोग गर्ने र मास्क लगाएको हुनुपर्ने भनेर भनेको छ। तपाईँले चाहिँ कसरी त्यस्तो यात्रुहरूलाई के गर्नुभएको छ? ज्वरो नाप्ने गर्नुभएको छ छैन, के छ? यस्तो ज्वरो सोरो चाहिँ अब नापिँदैन होइन। अब हाम्रो गाडीमा अब सेनिटाइजर राखिरहेको हुन्छ। अब प्रयोग गर्ने मान्छे जति त्यहाँ झुन्डाइदिरहेको हुन्छन् हामी। अब ऊ चाहिँ त्यहीँ प्रयोग गर्छन्, सिटमा बस्छन्। अब यस्तो झर्नेमा पनि त्यही प्रयोग गरेर झर्नुहुन्छ उहाँहरू। अनि सरकारले त अब यो ज्वरोहरू नापेर भनेको छ। अनि मास्कहरू नलाएको मान्छेहरूलाई तपाईँहरू नचढ्नु भन्नुहुन्छ कि के गर्नुहुन्छ? अब यस्तो लोकल गाडी हो, अब नचढ्नु भन्न त मिल्दैन। अब यस्तो मास्क लगाएर चढ्नुहोस्। अब मेडिकल अगाडि यसो रोकेर भए पनि उहाँलाई मास्क किन्नु एउटा तपाईँले गर्दा अरूलाई इफेक्ट पर्छ भनेर भन्छौँ हामी। यस्तो ज्वरो सोरो चाहिँ अब नापिँदैन होइन। अब हाम्रो गाडीमा अब सेनिटाइजर राखिरहेको हुन्छ। अब प्रयोग गर्ने मान्छे जति त्यहाँ झुन्डाइदिरहेको हुन्छन् हामी। अब ऊ चाहिँ त्यहीँ प्रयोग गर्छन्, सिटमा बस्छन्। अब यस्तो झर्नेमा पनि त्यही प्रयोग गरेर झर्नुहुन्छ। यात्रुहरूले अब यस्तो पालना त सबैले गर्नै परिहाल्छ आफ्नै लागि हो होइन। पालना त गरेकै छ। अब यो सेनिटाइजरहरू यताउतिको बारेमा चाहिँ अब कसैले प्रायः युज गर्नुहुन्छ होइन। प्रायःले अब जस्तै बुढापाका मान्छेहरू हुन्छ नि, उनीहरूले बुझेको हुँदैन, उहाँहरूले चाहिँ युज गर्नुहुन्न। अनि प्रायःले अब आफ्नै पर्सनली बोक्नु भएको हुन्छ त्यस्तै।
काठमाडौँ उपत्यकाभित्रको मात्र तथ्याङ्क हेर्ने हो भने कोभिड-19 को संक्रमण एक दिनमा 1000 देखि 1500सम्म बढ्दो अवस्थामा छ। सरकारले 50% मात्र यात्रु चढाउन निर्देशन जारी गरे तापनि नियमको उल्लङ्घन भइरहेको छ। त्यस्ता सवारी चालकहरूलाई कारबाही गर्दै आएको काठमाडौँ महानगरीय ट्राफिक परिसरको भनाइ छ। अस्ति 1 गतेबाट हैन, असोज 1 गतेबाट चाहिँ यो जोर बिजोरको कुराहरू अहिले लागू भइराखेको छ र विशेष गरिकन सार्वजनिक सवारी साधन, निजी सवारी साधनहरू जोर बिजोरमा चाहिँ चल्ने भनिएको छ एक, र अर्को भनेको सार्वजनिक सवारी साधनहरूमा जो प्यासेन्जरहरू चाहिँ चढ्छन् उनीहरूले चाहिँ सार्वजनिक सवारी साधनमा चढ्दाखेरि चाहिँ स्वास्थ्य प्रोटोकलका कुरा मान्नुपर्ने, सामाजिक दूरीका कुराहरू मान्नुपर्ने, भौतिक दूरीका कुरा मान्नुपर्ने भन्ने कुराहरू छ र व्यवसायीहरू, कम्पनीहरू, मजदुरहरू उनले पनि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हैन। गाडीहरूलाई चाहिँ डेली डिसइन्फेक्ट गर्नुपर्ने, अनि प्यासेन्जरहरू चढ्ने बेला चाहिँ सेनिटाइजर युज गर्नुपर्ने, आफूले पनि चाहिँ मास्क लाउनुपर्ने, पन्जा लाउनुपर्ने, फेस सिल्ड लाउनुपर्ने लगायतका ती चाहिँ प्रोटोकलका कुराहरू चाहिँ ती निर्देशिकाको रूपमा आएको छ। यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभागबाट निर्देशिका बनेर त्यो कुराहरू आएको छ र ती सबै कुरालाई चाहिँ पालना गरेर मुभमेन्ट गर्नुपर्ने हुन्छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गरेर सार्वजनिक यातायात सञ्चालन अनुमति दियो, तर हामीले कुनै पनि सवारी साधनमा स्वास्थ्य मापदण्ड पालना गरेको पाएनौं। कोरोना भाइरसको महामारी बढ्दो छ, यसमा सरकारले मात्रै नियन्त्रण गरेर समाधान हुँदैन। स्वयं व्यक्ति पनि सचेत हुनु अत्यन्तै जरुरी देखिन्छ। होइन भने यो महामारीले विकराल अवस्था नल्याउला भन्न सकिन्न। कोभिड-19 को संक्रमण बढिरहँदा आम नागरिकले सरकारको मुख ताकेर बस्नुभन्दा पनि आम नागरिक आफै सचेत र सुरक्षित रहन जरुरी देखिन्छ। क्यामेरामा निखिल कपालीको साथमा रसिला कार्की, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद भवनको निर्माण कार्य सन्तोषजनक रहेको बताउनु भएको छ। सिंहदरबार परिसरभित्र निर्माण भइरहेको संसद भवन निर्माणमा कोरोनाले आंशिक प्रभाव परे पनि कार्य प्रगति सन्तोषजनक रहेको उहाँले बताउनु भयो। सोमबार संसद भवन निर्माण कार्यको स्थलगत अनुगमनपछि अध्यक्ष तिमिल सिन्हाले कोरोनाले देशभरि विकास, निर्माण लगायत अन्य क्षेत्रमा गरेको असरको तुलनामा काम सन्तोषजनक रहेको बताउनु भयो। उहाँले समयभन्दा अगाडि नै निर्माण सम्पन्न गर्न 3 शिफ्टमा 24 घण्टा नै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। अब हामीले यसलाई 3 शिफ्टमा गरेर 24 घण्टा यहाँ काम एक रफ्तारले, दिन के रात के यहाँ आएर हेर्दाखेरि कसैले पनि हेर्दा यो राति हो भन्ने अनुभूति गर्न नपर्ने गरिकन त्यो खालको चाहिँ व्यवस्थापन गरेर काम गर्दै गयो भने लक्ष्यभन्दा अगाडि नै उहाँले सक्नुहुन्छ। आयोजना प्रमुख दिलीप भण्डारीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको आयोजनाको निर्माणमा कोरोना र वर्षायामले केही समस्या भए पनि समयभन्दा अगाडि नै निर्माण कार्य सम्पन्न गर्न 3 शिफ्टमा काम गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। यो दुर्भाग्य भन्नुपर्छ, अब कोरोनाको जुन महामारी र केही बर्खाको कारणले गर्दाखेरि पनि हामीले त्यो पर्सेन्ट चाहिँ मिट गर्न सकेनौँ। अहिले जम्मा हामी 10 देखि 12% हाराहारीमा मात्र हामी भौतिक प्रगति गर्न सकेको अवस्था हो। तैपनि हामीले अब यो स्थिति सामान्य भइसकेपछि हामीले 3 शिफ्ट 24 घण्टा यहाँ काम गरेर 3 शिफ्ट काम गरेर हामीले जुन अहिले हामी जुन 10% 8-10% जुन ल्याकिङ भएका छौँ त्यसलाई हामी मिट गर्ने गरेर चाहिँ हामी निर्माणलाई अगाडि बढाउने हाम्रो चाहिँ हाम्रो लक्ष्य छ र त्यही अनुसार निर्माण व्यवसायीसँग पनि हाम्रो बारम्बार त्यही किसिममा चाहिँ छलफल भइरहेको छ। आशा गरौँ तोकिएको अवधि जुन 3 वर्ष हामीले अवधि दिएका छौँ अबको 2 वर्षमा संसद भवनलाई चाहिँ यो परिसरको सम्पूर्ण कार्यलाई चाहिँ हामी चाहिँ सम्पन्न गर्छौँ भन्ने हामी आशावादी छौँ। आयोजना निर्माणको 1 वर्षमा 20% भौतिक काम हुनुपर्नेमा अहिले लक्ष्य अनुसार काम हुन सकेको छैन। विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विस्तार गर्ने कार्य अब द्रुत गतिमा अघि बढ्ने भएको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भइसके विमानस्थल विस्तारको कार्य अघि बढ्ने भएको हो। विराटनगर विमानस्थललाई विकास र विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गर्न
त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रदेश सरकार, विराटनगर महानगरपालिका र नागरिक उड्डयन प्राधिकरण बीच लागत साझेदारी अवधारणा अन्तर्गत त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्र अनुसार विराटनगर विमानस्थलको धावन मार्गको लम्बाइ 3000 मिटरसम्म विस्तार गरिनेछ। हाल विराटनगर विमानस्थलको धावन मार्गको लम्बाइ 1500 मिटर रहेको छ। विराटनगर विमानस्थललाई पूर्वी नेपालको हवाई पोइन्टको रूपमा विकास गरी सञ्चालनमा ल्याउने त्रिपक्षीय योजना रहेको छ। विमानस्थल स्तरोन्नतिका लागि प्रथम पक्षीय प्रदेश सरकार र विराटनगर महानगरपालिकाले संयुक्त रूपमा जग्गा अधिग्रहण गर्नेछन्। त्यसको खर्चको 50% रकम आर्थिक साझेदारीका रूपमा दोस्रो पक्ष नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध गराउनुपर्ने समझदारी पत्रमा उल्लेख रहेको छ। समझदारी पत्र अनुसार जग्गा अधिग्रहणका लागि हुने खर्चको 40% हिस्सा प्रदेश सरकार र 10% हिस्सा विराटनगर महानगरपालिकाले बेहोर्नेछ। विराटनगर विमानस्थललाई काठमाडौँको त्रिभुवन विमानस्थल र भैरवाको गौतम बुद्ध विमानस्थलको स्तरमै पुग्ने गरी अत्याधुनिक विमानस्थलको रूपमा विकास गरिने भएको हो। विराटनगर विमानस्थललाई स्तर उन्नति गर्ने, विस्तार गर्ने र यसलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गर्ने आजको हाम्रो छलफलको मुख्य विषय यही हो। र यो छलफलभन्दा पनि एक स्टेप माथि हामी आइसकेका छौँ। अब कार्यान्वयनको तहमा प्रदेश नम्बर 1 को एउटा विशेष हब एयरपोर्टको रूपमा विकास गर्ने आन्तरिक विमानस्थलको हिसाबले र यसलाई अन्तर्राष्ट्रिय स्तरको पनि स्तर उन्नति गर्ने। विमानस्थलको निर्माण भएपछि यसले अन्य थुप्रै पर्यटकीय सम्भावनाहरूको सिर्जना गर्ने प्रदेश सरकारको विश्वास रहेको छ। विमानस्थलको विकास तथा विस्तारका लागि भएको त्रिपक्षीय समझदारीलाई सङ्घीयता कार्यान्वयनको कडीको रूपमा लिन सकिने प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको विश्लेषण छ। लागत साझेदारी अन्तर्गतको नयाँ मोडेल अन्तर्गत विराटनगरमा निर्माण हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको विमानस्थल नेपालकै नमुना विमानस्थलको रूपमा विकास हुने मुख्यमन्त्री राईको भनाइ छ। हामीले जुन हस्ताक्षर सम्पन्न गरेका छौँ, जुन हस्ताक्षर भएको छ, यसलाई संहिता कार्यान्वयनको एउटा कडीको रूपमा पनि हामी बुझ्न सक्छौँ, हामी लिन सक्दछौँ। यस प्रकारको मोडलमा पहिलो पटक हस्ताक्षर भएको छ। लागत साझेदारी अथवा सहलगानी भनौँ, तर सङ्घ, प्रदेश र स्थानीय पालिकाको बिचमा हस्ताक्षर भएको छ। केही दिनभित्र नागरिक उड्डयन प्राधिकरणले क्याबिनेटमा प्रस्ताव लैजानको निम्ति मन्त्रालयमा प्रस्ताव पेश गर्नेछ। विमानस्थलको विकास, विस्तार र स्तरोन्नति सम्बन्धी प्राविधिक प्रतिवेदन तयार गरी सो बमोजिम जग्गा अधिग्रहण र मुआब्जा वितरणका लागि नेपाल सरकारका तर्फबाट गरिने निर्णयको जिम्मेवारी नागरिक उड्डयन प्राधिकरणले पाएको छ। डिजाइन र डिपिआर सहितका कार्ययोजना लगायत आवश्यक काम समेत प्राधिकरणले गर्ने जनाइएको छ। यस्तै नयाँ संरचना र नयाँ मोडल सहित निर्माण हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको विराटनगर विमानस्थलले समृद्धिको आधार तयार गर्ने विश्वास गरिएको छ। यो विराटनगरको विमानस्थललाई 3000 मिटरको बनाउनको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनको लागि मुआब्जाको जग्गा अधिग्रहणको कामलाई हामीले चाँडो सक्नुहुन्छ। यसमा हामी सबैको जनसहभागिता महानगरपालिकाको 10%, प्रदेश सरकारको 40% र सङ्घीय सरकारको 50% सहभागी छ। विराटनगर विमानस्थलको स्तरोन्नतिलाई सङ्घीयता कार्यान्वयनको मोडेलको रूपमा हेरिएको छ। यसले पर्यटन क्षेत्रको विकास र विस्तारमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। विराटनगरबाट क्यामेरामा डम्बर नेउपाने र मोहन ढकालको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मङ्गलबार शेयर बजार परिसूचक नेप्सेमा 4.17 अङ्कको वृद्धि भएको छ। 195 कम्पनीका 79 लाख
49,317 किता सेयर कारोबार, 39,236 पटकको कारोबारबाट 2,51,05,85,332 रुपैयाँको कारोबार भएको छ। कारोबार सोमबारको तुलनामा 6,85,00,00,000 रुपैयाँले कम हो। मङ्गलबार लगानीकर्ता जलविद्युतको सेयरमा झुम्मिएका छन्। मङ्गलबार शेयर बजार परिसूचक नेप्से सूचक 4.17 अङ्कले बढेर 1586.29 बिन्दुमा पुगेको छ। 195 कम्पनीका 2,51 करोड रुपियाँ बढीको 79,49,317 किता सेयर बिक्री भएका छन्। कारोबार सोमबारको तुलनामा 6,85,00,000 रुपियाँमा कम हो। कारोबार भएका 12 मध्ये 6वटा समूहको सूचक बढेको छ। सबैभन्दा धेरै हाइड्रो पावर समूहको सूचक 66.83 अङ्कले बढेको छ। वाणिज्य बैङ्कको सूचक 0.46 अङ्कले घटेको छ। दर्जनभन्दा बढी कम्पनीको भाउमा सकारात्मक सर्किट लागेको छ। यसरी बढ्ने मध्ये अधिकांश हाइड्रो पावर समूह रहेका छन्। खरिद बिक्री रकममा नेसनल हाइड्रो पावरले अग्रता लिएको छ। यसको 11 करोड 29 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। मङ्गलबार जलविद्युतको सेयर बजार लगानीकर्ता झुम्मिएका छन्। विगतमा आइपिओ रेट भन्दा तल आएका हाइड्रो पावर कम्पनीहरू विगत केही समय यता लगातार जसो चम्किरहेका छन्। साना र सस्ता भाउ भएका कम्पनीको सेयरमा सकारात्मक सर्किट नै लागिरहेका छन्। साना वृद्धि हुन थालेपछि ठुला हाइड्रो पावरहरूमा पनि क्रमशः माहौल बन्न थालेको छ। नयाँ अर्थमन्त्री नियुक्ति गर्ने तयारी भइरहँदा बजारमा विभिन्न अड्कलबाजीहरू पनि सुरु भएका छन्। नयाँ अर्थमन्त्री पुँजी बजार मैत्री नाम चर्चामा रहेको छ। नयाँ अर्थमन्त्री पुँजी बजार मैत्री हुन धेरै बुझाएको छ। अर्थमन्त्रीका लागि विष्णु पौडेल, सुरेन्द्र पाण्डे लगायतको नाम चर्चामा रहेको छ। यीमध्ये जुन आए पनि सेयर बजारप्रति सकारात्मक धारणा राख्नेहरू नै हुने लगानीकर्ताहरूको बुझाइ छ। यसैगरी पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बहिर्गमनले पनि कतिपय लगानीकर्ता उत्साह भएको देखिन्छ। खतिवडालाई लगानीकर्ताले खासै रुचाएका थिएनन्। यसबाहेक सेयर बजारमा लगानीकर्ताको मनोविज्ञानको पनि सर्वोपरि भूमिका रहने गर्छ। यति बेला सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान बजारप्रति सकारात्मक रहेको छ। नयाँ तथा पुराना दुवै थरीका लगानीकर्ता बजारप्रति उत्साह देखिएका छन्। बैंकिङ प्रणालीको अधिक तरलताले सेयर बजारलाई सिधा साथ दिएको छ। अहिले वाणिज्य बैङ्कहरूको बचत खाताको ब्याज दर 2% हाराहारीमा झरिसकेका छन्। अहिले सेयर बजारको सिजन पनि चलिरहेको छ। यसकारण पनि लगानीकर्ता सेयर बजारमा आकर्षित भएका छन्। जनरल इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँट भएको छ। बिक्री प्रबन्धक NIVLS क्यापिटलको कार्यालय लाजिमपाट काठमाडौँमा मङ्गलबार 10:30 गोला प्रथाका माध्यमबाट आइपिओ बाँडफाँट गरिएको हो, जसमा 2,73,000 जनाले 10 किताका दरले सेयर हात पारेका छन्। 5,21,546 जना आवेदनकर्ता भने आइपिओ हात पार्न वञ्चित भएका छन्। यसमा 7,94,000 जनाले आवेदन दिएकामा 2,188 जना आवेदकले 48,640 किताका लागि दिएको आवेदन रद्द भएको छ। जनरलले असोज 11 गतेबाट 14 गतेसम्म प्रति किता 100 रुपियाँका अङ्कित मूल्यमा 30 लाख किता आइपिओ जारी गरेको थियो, जसअनुसार कुल सेयरमध्ये 1,20,000 किता अर्थात् 45% सेयर कर्मचारीले छुट्याएको थियो। त्यसलाई 1,50,000 किता अर्थात् 55 म्युचुअल फन्डहरूका लागि छुट्याइएको थियो। बाँकी रहेको 27,30,000 किता सेयरमा मात्र सर्वसाधारणले आवेदन दिन सक्ने व्यवस्था थियो। हाल यस कम्पनीको चुक्ता पुँजी 70 करोड रुपियाँ छ। आइपिओ निष्कासन पश्चात चुक्ता पुँजी 1 अर्ब रुपियाँ पुग्नेछ। मङ्गलबार सुन चाँदीको मूल्य बढेको छ। सुन तोलाको 800 रुपियाँले बढेर 94,900 रुपियाँ कायम गरिएको छ। त्यस्तै तेजाबी सुन तोलाको 94,400 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदी तोलामा 20 रुपियाँ बढेर 1,200 रुपियाँ पुगेको छ। सोमबार छापावाल सुन तोलामा 400ले घटेर 94,100, तेजाबी सुन 93,600 र चाँदी 1,180 रुपियाँमा कारोबार भएको थियो। बिहिबार कलङ्की स्थित एक खाद्य गोदामबाट मिति गुज्रेर अखाद्य बनिसकेको करिब 3 करोड मूल्य बराबरको सामग्री पुनः बजार पठाउन रिलेबलिङ गर्दै गरिरहेका अवस्थामा सिल गरिएको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने ती कम्पनीलाई भने कस्तो खालको कारबाही होला, हेर्न भने बाँकी नै छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा सामान बिक्री वितरण गर्दै आएको एक होलसेल पसलले ठूलो मात्रामा म्याद गुज्रिएको खाद्य सामग्री बिक्री गरेको पाइएको छ। आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँले गरेको बजार अनुगमनका क्रममा कालीमाटीको एएसटी कम्पनी प्रहरीले म्याद गुज्रिएको खाद्यान्न सामग्रीमा नयाँ मिति टाँसेर सप्लाई गरेको भेटिएको छ। अनुगमनका क्रममा 3 करोड 15 लाख रुपैयाँ बराबरको म्याद गुज्रिएको खाद्यान्न बरामद भएको छ। बरामद भएको खाद्यान्नमा चामल, तेल, पिठो, घिउ, अचार, दाल लगायतका छन्। साउन महिनामा चाहिँ हामीले जम्मा 186 वटा व्यावसायिक फर्मको हामीले अनुगमन गऱ्यौँ र 14 वटा मात्रै सामान्य अवस्थामा रहेको देखियो। 76 वटा व्यावसायिक फर्मलाई हामीले सुधारको लागि आदेश दियौँ, तत्काल सुधार गर्नको लागि। र अखाद्य वस्तुहरू हाम्रो जम्मा 15,375 मूल्य बराबरको अखाद्य वस्तु हामीले चाहिँ नष्ट गऱ्यौँ भने 20 वटा फर्मलाई चाहिँ स्पष्टीकरणको लागि हामीले बोलायौँ। प्रहरीले होलसेल पसल सिल गरेको छ। प्रहरीका अनुसार उक्त कम्पनीले काठमाडौँ उपत्यका भरका खुद्रा खाद्यान्न पसलमा उपभोग्य सामान आपूर्ति गर्दै आएको थियो। अनुगमनका क्रममा 2 वर्ष अघि नै म्याद सकिएको वस्तु पनि बिक्री गरेको भेटिएको छ। पुरानो उपभोग मिति मेटाएर नयाँ मिति उल्लेख गरी सामान बेच्ने काम भएको भेटिएको हो। प्रहरीले गोदाममा कार्यरत आनन्द कुमार अवस्थी, अनिल कुमार बङ्का, रश्मिता श्रेष्ठ र विनोद ओझालाई पक्राउ गरेको छ। प्रहरीका सञ्चालक प्रवीण बङ्का र किरण देवी अग्रवाल भने फरार भएका थिए। प्रहरीले 1400 प्रकारका कच्चा पदार्थमा पुनः नयाँ मिति राखेर बिक्री गर्ने तयारी अवस्थामा भेटिएको हो। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, महानगरीय अपराध महाशाखा मीन भवन र जिल्ला प्रशासन कार्यालय काठमाडौँको संयुक्त अनुगमनमा ठूलो मात्रामा म्याद गुज्रिएका चकलेटहरू फेला परेपछि सिल गरिएको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता रविन्द्र आचार्यले बताए। अहिले हरेक दिन 20-25 वटा को दरले हामीले अनुगमन गरेको व्यावसायिक फर्महरू छन्। र अघि मैले भनिसकेँ, हाम्रो टोली चाहिँ काठमाडौँ उपत्यकाभित्र विभिन्न क्षेत्र बाँडेर र विभिन्न विषयवस्तु अनुरूप चाहिँ बजार अनुगमन गरिरहेका छौँ। अधिकांशको स्वास्थ्यसँग जोडिएका खाद्य सामग्री म्याद नागिसक्दा पनि व्यापारीहरूले धमाधम बेचिरहेको पाइएको छ। सरकारले उपभोक्ताको स्वास्थ्यमाथि हेलचेक्राइ गर्नेलाई हदैसम्मको कारबाही नगर्दा पनि व्यापारीहरू उपभोक्ता ठग्न लालायित छन्। अमेरिकी डलरको भाव सामान्य बढेको छ। विगत 3 दिनदेखि स्थिर रहेको डलरको भाव मङ्गलबार भने बढेको हो। नेपाल राष्ट्र बैंकले मङ्गलबारका लागि 1 अमेरिकी डलरको खरिद दर 116 रुपैयाँ 97 पैसा र बिक्री दर 117 रुपैयाँ 57 पैसा निर्धारण गरेको हो। यसअघि सोमबार 1 अमेरिकी डलरको खरिद दर 116 रुपैयाँ 74 पैसा र बिक्री दर 117 रुपैयाँ 34 पैसा रहेको थियो। विश्वभर 10 जनामध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। महामारी नियन्त्रणका लागि विश्वव्यापी रूपमा भइरहेका प्रयासहरूबारे छलफल गर्न स्विजरल्यान्डको जेनेभामा बसेको WHO को विशेष बैठकले विश्वभर 10 जनामध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने निष्कर्ष निकालेको बीबीसीले जनाएको छ। WHO ले विश्वभर 10% कोरोना भएको पनि अनुमान गरेको छ। अहिले विश्वभर 3 करोड 54 लाख भन्दा धेरै कोरोना संक्रमण पुष्टि भएको छ। तर WHO ले संक्रमितको वास्तविक संख्या 80 करोड नजिक रहेको अनुमान गरेको छ। विज्ञहरूले यसअघि पनि वास्तविक संक्रमितको संख्या पुष्टि भएको भन्दा निकै धेरै रहेको बताउँदै आएका छन्। विश्वका विभिन्न देशमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि गरिएको लकडाउन तथा निषेधाज्ञा खुकुलो भइसकै दोस्रो लहरको संक्रमण सुरु भएको छ। मङ्गलबार एसियाली शेयर बजार 2 साता यताकै उच्च बिन्दुमा पुगेको छ। मङ्गलबार जापान बाहिरको एसिया पेसिफिक शेयर 0.71% ले बढेर 2 साता यताकै उच्च बिन्दुमा पुगेको हो। हङकङको नेतृत्व गरिरहेको HSI सूचक 0.88% ले बढेको छ। त्यसैगरी जापानको निक्केई येन 225 सूचकमा 0.41% को बढोत्तरी देखिएको छ। यता S&P 500 0.08% ले बढेको छ। त्यसैगरी अस्ट्रेलियाको ASX 200 सूचक 0.70% ले बढेको छ। जबकि चीनको शेयर बजार सार्वजनिक विदाका कारण बन्द रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोभिड-19 को उपचारपछि अस्पतालबाट बिदा भई व्हाइट हाउस गएको खबरको प्रत्यक्ष असर एसियाली शेयर बजारमा देखिएको अनुमान गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स।
यो वर्ष मल पाउने नपाउने अन्योलता कायमै, बिना मल किसानले धान भित्राए। सरकारी नीति सरेको सरै कार्तिकको पहिलो सातासम्म किसानले मल पाउने आशा। मङ्गलबार थप 1551 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 90,814 पुग्यो। कोरोना संक्रमणबाट 563 जनाको मृत्यु। कोरोना कहरका बीच सार्वजनिक यातायात सञ्चालनमा मापदण्ड। सार्वजनिक यातायात सञ्चालन हुँदा न्यूनतम मापदण्ड समेत पालना भए। संसद भवन निर्माणमा कोरोनाको आंशिक प्रभाव परे पनि कार्य प्रगति भने सन्तोषजनक। समय अगावै भवन निर्माण कार्य सम्पन्न गर्न 3 शिफ्टमा काम गर्ने तयारी। र मङ्गलबार शेयर बजार परिसूचक नेप्से 4.17 अङ्कले बढ्यो। 195 कम्पनीका 2 अर्ब 51 करोड बढीको कारोबार। जलविद्युत समूहमा लगानीकर्ताको आदेश। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।